क्यान नट बी नेगेटिभ, दुईटा नेगेटिभ हुनै सक्दैन। यो पोजिटिभ भएपछि त नेगेटिभ आउनै पर्यो, त्यही भएर माइनस साइनको अर्थ त्यो हुन्छ, फिजिकल मिनिङको लागि मात्रै हो है त। अरू स्पेरिकल एभिरेसन एको हो सर, स्पेरिकल एभिरेसन चाहिँदैन, त्यसमा टाउको नदुखाऊ है। स्पेरिकल एभिरेसन किन फर्मुला छैन, फर्मुला नभएपछि हामीलाई चाहिँदैन न्युमेरिकल गर्नलाई, किन प्लस टूमा तिमीले स्पेरिकल खालि स्पेरिकल एभिरेसन भनेको के हो भनेर मात्रै पढेको छ नि त होइन। प्यारलल रेज कुनै लेन्सबाट पास गर्यो भने सबै रेहरू एउटै पोइन्टमा गएर मिट गर्दैन, त्यो डिफेक्टलाई भन्छ स्पेरिकल एभिरेसन भन्छ, त्यति मात्रै पढ्ने मात्रै हो है। यसमा फर्मुलाहरू स्पेरिकल एभिरेसनको केही पनि छैन, त्यो गर्नु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी खासै त्यो नगरेको कारण थियो। अब यो भयो, अब योदेखि बाहेक सुन, योदेखि बाहेक तिमीले गर्ने फर्मुलाहरू जम्मा यति हुन्। यी फर्मुलाहरू जुन हामीले गर्यौँ यो फर्मुलाहरू चाहिँ मिररमा युज हुँदैन, तर मिररका जति पनि फर्मुला छन् त्यो सबै फर्मुला लेन्समा युज हुन्छ, याद गर्नु। तर हामी फेरि फेरि लेख्दैनौँ है त, फेरि चाहिँ लेख्दैनौँ, त्यो बुकमा पनि लेखेको हुँदैन। सो के को गर्यो भन्दा स्पिडको, एरियाको, न्युटन फर्मुला, यो सबै फर्मुलाहरू लेन्समा पनि युज गर्न मिल्छ। जस्तो कन्केभ मिररमा एफ इजिकल टु रुट अन्डर x1 x2 न्युटन फर्मुला भनेर युज गर्यो, त्यो फर्मुला यो कन्भेक्स लेन्समा पनि युज गर्न मिल्छ। त्यही कारण त्यो फर्मुलाहरू सबै रिपिट हुन्छ, तर रिपिट भएको चिजहरू हामी कहीँ पनि लेख्दैनौँ। सो जम्मा यति फर्मुलाहरू लेन्समा युज गर्ने है। यो नगरे पनि हुन्छ होइन, त्यो पनि चाहिँदैन हाम्रो, किन सिलेबस छैन। तर गर्दाखेरि चाहिँ सजिलो छ, 1/f 1/f1 प्लस 1/f2 माइनस d/f1f2 भन्ने त हो। त्यो फर्मुला अब प्लस टूको सिलेबसमा, किन प्लस टूको सिलेबसै युज गर्ने तिनीहरूले, सो प्लस टूको सिलेबसमा युज नगरेको चिजहरू किन गर्ने भनेर त्यो चाहिँ अब हामी गर्दैनौँ है त। दुईटा लेन्स भयो भने चाहिँ 1/ तिमीहरूको f1 प्लस 1/f2 माइनस भने यस्तो तिमीले प्लस मात्रै पढेकै छैन भने त्यस्तो नपढेको चिजहरू म गराउँदैन, सिलेबसभन्दा बाहिर जान नखोजेको, त्यति मात्रै है त। ल ठिक छ, अब तिमीलाई यसो याद चाहिँ गरिराख्नु न, अनि कमान्ड गर्नु पर्ने यो एउटा फर्मुला चाहिँ हो, नगराएको कारण त्यो हामीले गराउँदाखेरि तिमीलाई नछुटाइकन जति सिलेबस छ त्यो आधारमा मात्रै गराइरहेको छ। यसको जवाब दिया। So के हो आफै सर्छ त्यस्तो नपर्ने छ, मैले छोपेँ नि, मैले सुनाइ थाहा छैन आफूलाई।
हेलो, सुनिराख्नु भएको छ? आवाज क्लियर आछ? ल ठिक छ ठिक छ। यहाँ बिचमा खोइ के गरेर हुन्छ। ल ठिक छ ल। ल यो आन्सर बताऊ। इफ ए लेन्स इज डिप इन द लिक्विड मिडियम इट्स फोकल लेन्थ बढ्छ घट्छ? यसको फोकल लेन्थ के हुन्छ? इन्क्रिजेस, बढ्छ। फोकल लेन्थ बढ्छ किन? रिफ्र्याक्टिभ इन्डेक्स घट्छ। कन्स्टेन्ट त हुँदैन, मिरर मात्रै कन्स्टेन्ट है, डिक्रिज पनि हुँदैन। यहाँ हो, यहाँ हेर न, 1/f इज इक्वल टु म्यू माइनस 1 1/r1 प्लस 1/r2। सो डिप गर्ने बित्तिकै के हुन्छ? म्यू डिक्रिज हुन्छ, त्यसले गर्दा एफ चाहिँ के हुन्छ? इन्क्रिज भइदिन्छ, एफ इन्क्रिज है त। नम्बर 2 मा if a lens is dipped in water its focal length, बताऊ त। कुनै पनि लेन्सलाई पानीमा डुबायो भने यसको फोकल लेन्थ कति हुन्छ? लेन्सलाई पानीमा डुबायो भने फोकल लेन्थ के हुन्छ? इन्क्रिज त लेख्यो र यो याद गर्नु, इन्क्रिज त हुन्छ 4 टाइम्स हुन्छ है। बढ्न चाहिँ बढ्छ तर 4 गुणा हुन्छ। सो यसको फोकल लेन्थ कति हुन्छ अरे? 4 गुणा हुन्छ। यो तिमीहरूले याद गर्ने। जस्तो तिमीलाई एयरमा फोकल लेन्थ 20 छ भने पानीभित्र कति हुन्छ भनेर सोध्छ। सो 20 छ भने 80 हुन्छ, त्यसरी जवाब दिने। नम्बर 3 मा if the surface of a convex lens is grinded its focal length, ल बता। लेन्स को सर्फेस लाई घोट्यो भने यस्तो लेन्स चाहिँ यसलाई ग्राइन्ड गर्यो भने यो पातलो हुन्छ, यस्तो हुन्छ। यसको फोकल लेन्थ के हुन्छ? ग्राइन्ड भनेको रब गर्नु, घोट्नु। इन्क्रिजेस, डिक्रिजेस, कन्स्टेन्ट, सेम, के हुन्छ भन्दाखेरि यसो यो गर्यो भने आर इन्क्रिजेस, घोड्दा आर इन्क्रिजेस, देयरफोर एफ के हुन्छ? फोकल लेन्थ इन्क्रिज हुन्छ, फोकल लेन्थ बढ्छ, पावर चाहिँ घट्छ। अनि याद गर्नु, यदि लेन्सलाई हामीले ग्राइन्ड गर्यो भने, घोट्यो भने लेन्स पातलो हुन्छ। र सजिलो तरिका, लेन्स पातलो छ भने फोकल लेन्थ बढ्छ, याद गर्नु। लेन्स मोटो छ भने फोकल लेन्थ कम हुन्छ, त्यसरी याद गर्नु। सो यसको फोकल लेन्थ के हुन्छ अरे? त्यसले गर्दा एफ पनि बढेर जान्छ। Next point in the lens through which light goes undeviated. Look at that.
बताओ तो point is the lens through which the light passes on deviated. It's called के भन्छ ग्राइन्ड भनेको घोट्नु. यस, अप्टिकल सेन्टर. सैद्धान्तिक अक्षयलाई यस्तो त मलाई थाहा छैन. Point in which the point through which light goes undeviated. ऐसे करो ना. Point through which light goes undeviated is called optical center. Optical center. यहाँबाट गएको रे. सो अप्टिकल सेन्टरबाट पास गर्यो रे अनडेभिएटेड, यानी कि नभाङ्गिकन सिधै जान्छ. Divergence. Ability of a lens is called converging or the diverging. Converging or diverging ability of a lens is called के भन्छ होला. ग्राइन्ड गर्यो भने फोकल लेन्थ बढ्छ है त. यस, पावर. It's called your power. ठीक छ. Next. A convex lens of and equiconvex lens of focal length 20 cm is cut into two equal half.
perpendicular to principal axis. What is the focal length of each arm? An equiconvex lens of focal length 20 cm is cut into two equal halves. Perpendicular to the principal. What is the focal length of each arm? Your lens bar. Focal length are 20. यसलाई यसरी काट्नु भने यसको f बराबर कति भनेर सोधेको ल गरे सेम यसको f कति हुन्छ जहिले पनि याद गर्नु इट इज डबल हुन्छ दैट इज 40 cm. यदि यसको फोकल लेन्थ x भयो र यसको नि फोकल लेन्थ x भयो भने के हुन्छ 1/f = 1/x + 1/x. So x = 2f = 40 cm. यसरी आउँछ. So 40 हुन्छ गुड ल अब यसको f बराबर कति लगर अब यो दुईटा लेन्सलाई फेरि जोड अब फोकल लेन्थ कति आउँछ Yes, so formula के यूज गर्ने भन्दाखेरि 1/f = 1/f1 + 1/f2 नै युज गर्ने 1/f 1/40 + 1/40 गर्यो भने f = 20 cm आउँछ अर्कोमा यो पनि 40 cm f यसको पनि f 40 cm यो गर्यो भने टोटल फोकल लेन्थ कति अब कति आउँछ एकपल्ट यसरी जोड्ने एकपल्ट यसरी जोड्ने अब फोकल लेन्थ कति आउँछ यो सेम फर्मुला हो यो 1/f is the same formula 1/f1 plus 1/f2 नै हुन्छ so f = 20 cm आउँछ so लेन्सलाई काटेर जसरी जोडे पनि फोकल लेन्थ त्यति नै हुन्छ एउटै फर्मुला युज गर्नु 1/f = 1/f1 plus 1/f नेक्स्ट मा यो लेन्थ f = 20 यसरी काट्यो भने अब f बराबर कति लगा यसरी काट्यो भने यस गुड ल यो सेमै हुन्छ यो पनि 20 हुन्छ यो पनि 20 नै हुन्छ अब यो पनि 20 यो पनि 20 f बराबर कति त्यसरी जोडो भने यस ल यो पनि सेम हो 1/20 plus 1/20 = 1/f गर्नु so this is your 10 cm आउँछ ठीक छ 10 cm आउँछ
F बराबर ल सिल्वर को अहिले मैले कुरै गरेछु yes एकजनालाई सही this is your this acts as a convex lens this will act as a concave lens गर्छ यसको पावर पोजिटिभ यसको पावर नेगेटिभ सो टोटल पावर इज इक्वल टु 0 हुन्छ सो f इज इक्वल टु इन्फिनिटी हुन्छ यो याद गर्नु एउटाले कन्भेक्स लेन्सको काम गर्छ एउटाले कन्केभ लेन्सको काम गर्छ एउटाको पावर पोजिटिभ अर्कोको पावर नेगेटिभ टोटल पावर 0 सो फोकल लेन्थ चाहिँ यसको इन्फिनिटी आउँछ If the lower half of a convex यो हेर न यसरी लेन्स राख्यो भने यो लाइट यसरी जान्छ यसलाई पनि यसरी गर्यो भने यो लाइट यसरी जान्छ भनेपछि यसले कन्भर्जिङ लेन्सको काम गर्छ कन्भेक्सको काम गर्छ यसले कन्केभको काम गर्यो यसो हुन्छ फिगर अनुसार हेर्ने हैन यो डाइभर्जिङ भयो यो कन्भर्जिङ भयो त्यही भएर एउटाले कन्भेक्स लेन्सको काम गर्छ एउटाले कन्केभ लेन्सको काम गर्छ बराबर if the lower half of a convex lens is covered then it forms कस्तो इमेज बनाउँछ बता कस्तो इमेज बनाउँछ yes good full image पुरै इमेज बनाउँछ तर with half intensity आधा इन्टेन्सिटी मात्रै बन्छ बन्न चाहिँ पुरो इमेजै बन्छ हैन यस अलिक मधुरो ठीक छ हाफ इन्टेन्सिटी अलिकति होइन कि हाफ इन्टेन्सिटी किन आधाबाट लाइटै जाँदैन भनेको आधा छोप्दियो भने सो आधाबाट लाइट जाँदैन भनेको हैन ओके नेक्स्ट वन ए convex lens of focal length 20 cm and refractive index 1.5 is dipped in a liquid medium of refractive index 1.6. What will be its focal length? What will be its focal length?
84 times a convex lens of focal length 20 cm and reference 1.5 is dipped in a liquid medium of reference 1.6. What will be its focal length? यो formula is अघि तिमीलाई अस्ति मैले ल्याएको f in the medium बराबर f in the air mu length minus 1 mu of length minus mu of surrounding into mu of surrounding. So air भनेको 20 भइहाल्यो अनि 1.5 minus 1 by 1.5 minus 1.6 into 1.6 गर्यो भने 20 into 0.5 into 1.6 by minus 0.1 गर्यो भने so minus 160 cm. Yes, good. Minus 1.6 meter अथवा minus 160 cm. ठीक छ, लेन्स मेकरबाट गरे हुन्न, लेन्स मेकरबाट गरेको त नि, त्यो लेन्स मेकरको दुईटा डिभाइड गर्दा गरेको त, यो नयाँ फर्मुलै होइन। लेन्स मेकरको दुईटा एयर र उसको फर्मुला लेखेर दुईटालाई डिभाइड गरेको त, त्यहीबाट निकालेको फर्मुला। सो माइनस 160 आउँछ। अब पहिलेको फोकल लेन्थ कति थियो भन्दा +20, अहिलेको कति छ भन्दा माइनस 160 चाहिँ छ है त, माइनस कति छ अरे 160 चाहिँ छ। भनेपछि के भयो त, यसको अर्थ के हुन्छ? भनेपछि के भयो 1, यदि म्यू अफ लेन्स ग्रेटर देन म्यू अफ मिडियम, यो भनेको लेन्सको रिफ्र्याक्टिभ इन्डेक्स, लेन्सको यो भनेको रिफ्र्याक्टिभ इन्डेक्स मिडियमको भयो भने कन्भेक्स लेन्सले कन्भेक्स लेन्सकै काम गर्छ र कन्केभ लेन्सले कन्केभ लेन्सकै जस्तो काम गर्छ। म्यू एल बराबर म्यू एम भयो भने लाइट यसरी जान्छ, तर म्यू एल भन्दा सराउन्डिङको ज्यादा भयो भने यस्तो हुन्छ, नेचर चेन्जेस। के हुन्छ? नेचर अफ लेन्स चेन्जेस, लेन्सको नेचर चेन्ज हुन्छ। यो तीनटा पोइन्ट याद गर्नु।
यस, डेन्सरमा होइन, लेन्सको भन्दा ज्यादा रिफ्र्याक्टिभ इन्डेक्स भयो भने चाहिँ है त, लेन्सको भन्दा सराउन्डिङ मिडियाको रिफ्र्याक्टिभ इन्डेक्स ज्यादा भयो भने लेन्सको नेचर चेन्ज हुन्छ। कन्भेक्स लेन्स छ भने कन्केभ लेन्सको जस्तो काम गर्छ, कन्केभ छ भने कन्भेक्स लेन्सको जस्तो काम गर्छ। त्यही भएर पहिले सुरुमा +20 थियो, पछि गएर माइनस आयो। सो माइनस भनेको नेचर चेन्ज भयो भनेको है त। सो लिक्विडमा राख्ने बित्तिकै चेन्ज हुने होइन है त, नेचर चेन्ज हुने होइन। लिक्विडको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स ज्यादा इक्वल भयो भने त्यसले बुझ्यो फिगरमा हेर्ने। सोध्यो भने फिगर बनाइदिएछ तीनटै कन्डिसन लेख्दै। ओके, नेक्स्टमा distance between two walls is 200 cm. What can be the maximum focal length of a lens so that image of one wall is formed on the other wall. Just a minute, two wall is 200 cm. What can be the maximum focal length of a lens so that image of one wall is formed on the other wall? पचास हेर्दै जाउँ। सो यो क्वेसन अस्ति मैले तिमीलाई दिएको थियो, D बराबर 4F। सो F इज इक्वल टु D by 4 इज इक्वल टु 200/4 गऱ्यो भने 50 cm। यो फर्मुला अस्ति लेखाएको थियो। मिनिमम डिस्टेन्स between the object and the real image by a convex lens is 4 times its focal length भनेर लेखाएको थियो। त्यसलाई अर्को ल्याङ्ग्वेजमा यही क्वेसनलाई सोध्यो भने यसरी सोध्छ हैन त, यो तरिकाबाट सोध्छ र तिमीहरूले यसरी गर्ने भनेको। अस्ति लेखा छ हेर त, एक कति नम्बरमा लेखा छ अस्ति फर्मुला हैन। यो गरेको के छ भन्दाखेरि मिनिमम डिस्टेन्स बिट्विन object and real image by convex lens is equal to 4 times focal length. Minimum distance between object and real image by convex lens 4 times the focal length. यो एउटा ल्याङ्ग्वेज हो। अब अर्को ल्याङ्ग्वेजमा सोध्यो भने तिमीलाई यसरी सोध्छ,
या त मैक्सिमम फोकल लेन्थ सोध्छ या मिनिमम डिस्टेन्स सोध्छ। यो फर्मुलामा जम्मा यो दुईटा क्वेशन सोध्ने हो, सो यो दुईटा याद गर्नु। नेक्स्टमा the focal length of an achromatic lens is 60 cm if their ratio of dispersive power is 4:5. What is the focal length of convex lens? The focal length of an achromatic lens is 60 cm if their ratio of dispersive power is 4:5. What is the focal length of convex lens? $75, 120 यति चाँडो त आउँछ जस्तो लाग्दैन, मलाई मिले जस्तो लागेन है तिमीहरूको आन्सर। माइनस त आउँदैन किन कन्भेक्स लेन्सको फोकल लेन्थ माइनस हुँदैन। तो के छ एक्रोमेटिक भनेको यस्तो लेन्स हुनु पर्यो f1 f2। तो दियो के f1 by f2 बराबर माइनस ओमेगा 1 by ओमेगा 2 बराबर माइनस 4/5। यो कन्वेक्स हो यो कन्केभ, सो f2 बराबर माइनस 5 f1 by 4। अब दुईटा लेन्स जोडो भने के हुन्छ 1 by f is equal to 1 by f1 plus 1 by f2। यो दिएको छ 1 by 60 is equal to 1 by f1 minus 4 by 5 f1 गर्यो भने f1 is equal to 12 सेन्टिमिटर आउँछ, 12 सेन्टिमिटर आउँछ। र यो माइनस साइन नछुटाउनु, माइनस साइन छोड्नु हुँदैन, माइनस साइन छोड्यो भने गलत आन्सर आउँछ। ठिक छ कपिल गिरी, ल ए कमल गिरी 12 सेन्टिमिटर, गुड। ठिक छ 12 सेन्टिमिटर। सन्दीप रोक्का, विजय तिमिल सिन्हा 12 सेन्टिमिटर। यो माइनस साइन नछोड्नु, माइनस निकाल्यो भने फेरि तिमीलाई गलत आन्सर आउँछ है त। माइनस साइन हटाउनु हुँदैन, त्यो माइनस साइन जे ल्याएछ त्यो राखेर गर्नु। ओके यहाँसम्म त ठिक छ हैन। अब नेक्स्ट क्वेसन तिर लागौं।
लगा W2 W1 होइन W1 by W2 0 F1 by F2 is equal to minus W1 by W2 लगा रहा था A convex lens forms the image on the screen of magnification 2. If the lens is shifted by 30 centimeter or diminished image is formed on the same screen. What is the focal length of lens? Same screen, magnification. Convex lens forms the image on the screen of magnification 2. If the lens is shifted by 30 cm or diminished image is formed on the same screen. What is the focal length of lens? लगा रहा था लगा रहा कति हुन्छ यो ठिकै छ यो डिस्प्लेसमेन्ट मेथड m1 into m2 is equal to 1 हो भनेपछि अडिन 2 into m2 is equal to 1 भयो भने m2 is equal to 1 by 2 अब m1 minus m2 बराबर x by f हो minus 1 by 2 is equal to x भनेको 30 by f हो so कति आयो 3 by 2 is equal to 30 by f गऱ्यो भने f is equal to 20 cm आउँछ ठिक छ गुड 20 cm यो फेरि के गर्ने छ तिमी बोर्डमा गरेछौ तिमीले देखेछौ फर्मुला सबै लेख्दैकै छ अस्तिको त्यही फर्मुला युज गरेको त यस्तो सजिलो चीज हैन फेरि भनेर सोध्ने पुरै आउँदैन क्लियर छ त्यहाँ सबै लेख्दै छ m1 into m2 बराबर 1 m1 को भ्यालु 2 x भनेको शिफ्टेड गरेको भनेको अप्ठ्यारो त अप्ठ्यारो हुन्छ म सजिलो सजिलो पढाइदिन्छु हैन तिमीहरु जाँचमा फेल हुन्छ त्यसो भने कुरो त्यही हो है त अब तिमीलाई सजिलो सजिलो मात्रै पढाइदिने हो कि जाँचको एक्जामको हिसाबले पढ्ने हो कुरो त्यति मात्रै हो हैन त्यसकारणले यहाँ अप्ठ्यारो सजिलो भन्ने कुरै आउँदैन इन्ट्रान्सको यसमा पास भन्ने पनि हुँदैन है त यो त कम्पिटिसन हो यसमा नाम कसको स्कोर ज्यादा हुन्छ त्यो अनुसारले हुन्छ सो त्यसले गर्दाखेरि मैले सजिलो तिमीलाई खुसी पार्नलाई सजिलो गराएर केही कामै छैन पछि तिमीहरु नै फेल हुन्छ है त सो त्यसरी नगर्ने सो तिमीलाई प्राय मैले सबै टाइपको गराइदिएकै हुन्छ म्याक्सिमम टाइपको गराउने किन टाइम पनि कम छ तर अब म्याक्सिमम अब गराउने कोसिस गरिरहेको छु अब अहिले सम्मको हाईएस्ट स्कोर भनेको तिमीहरुको 97% सम्म आछ 97 point something सम्म
इन जेनरलमा 90 to 93% सम्म आउँछ। ल हेर्दै जाम सबै सम गराएको छु तिमीलाई अगाडिको फर्मुलाको जुन छ त्यो फर्मुलाको एक एकवटा समहरु म गराउँदै छु है त। ल यो भइसकेपछि यसमा नअल्मलिनु धेरै नअल्मल है, कन्फ्युज नहुने एकदमै। अब गाह्रो त हुन्छ मैले गर्ने के, तिमीलाई मैले गाह्रो सम गराइन भने अप्ठ्यारो गराएन तिमीहरु नै फेल हुन्छ हैन। सजिलो मात्रै गराएर तिमीहरु खुसी त हुन्छ तर एक्जाममा फेल हुन्छ। त्यसैले सजिलो भन्ने कुरा हुँदैन, एक्जाममा जे सोध्छ त्यति टाइपको हामीले समहरु गर्नु पर्छ है। अच्छा अब यो त भयो। अब के plano convex lens of focal length 60 cm and refractive index 1.5 is painted on its plane surface. What is its focal length? Plano convex lens of focal length 60 cm and refractive 1.5 is painted on its plane surface. What is its focal length? लगाएर त अब 40 हेर्दै जाउँ 30 f is equal to 1 by f of mirror plus 2 by f of lens. यो फर्मुला हैन। नाउ दिस इज यो मात्रै सरफेसमा हेर, दिस इज यो प्लेन मिरर हो, यसलाई मात्रै हेर, यो यो इन्फिनिटी हुन्छ। So 1 by f is equal to 1 by infinity plus 2 by 60 गऱ्यो भने f is equal to 30 cm. So f is equal to f of length by 2 half हुन्छ जहिले पनि यो याद गर्नु। यदि प्लेन सरफेसमा पेन्ट गर्यो भने if प्लेन ठीक छ। अब हेर है जतापट्टि पेन्ट गरेछ त्यो त प्लेन मिरर बनेको छ भने प्लेन मिररको फोकल लेन्थ त कति हुन्छ, इन्फिनिटी हुन्छ। त्यो फर्मुलामा राख 1 by इन्फिनिटी भनेको 0 हो, 2 by f of length कसरी होइन प्लेन मिररको फोकल लेन्थ पनि इन्फिनिटी कसरी भनेर सोध्ने हो। तिमीहरु त अचम्म छ तिमीहरु कुरा सुन्दा। प्लेन मिररको फोकल लेन्थ कति हुन्छ? नमुनाहरु यसरी गर्ने है त। यो अस्ति फर्मुला लेखाइसकेछ यो हो याद गर्ने। अब कन्भेन्सन फोकल लेन्थ इज 1 by if 1 by is painted on its अब गर त कन्वेक्स सरफेस। अब यो गर मैले चेन्ज गरे कन्वेक्स सरफेसमा चाहिँ पेन्ट गर्यो भने कति हुन्छ अब ल गर। कन्वेक्स सरफेसमा चाहिँ पेन्ट गर्यो भने कति हुन्छ, यतापट्टि पेन्ट गर्यो भने अब फोकल लेन्थ बराबर कति
गर त यदि कन्भेक्स सर्फेसमा चाहिँ पेन्ट गर्यो भने कति हुन्छ सो यसलाई मात्र हेर यो R1 हो दिस इज यो R2 R1 कति हो इन्फिनिटी हो प्लेन सर्फेस छ सो 1/f of length is equal to mu of length minus 60 is equal to 1.5 minus 1 1 by infinity plus 1 by R2 गर्यो भने R2 बराबर 30 cm आउँछ पहिले फर्स्टमा यो R निकाल्नु त्यसपछि यो पार्ट सो यसको फोकल लेन्थ अफ मिरर भनेको रेडियस अफ कर्वेचर को आधा हुन्छ दिस इज अफ 15 cm त्यसपछि मिरर को फोकल लेन्थ निकाल्नु अब नाउ यूज द फर्मुला 1/f is equal to 1/f of mirror plus 2/f of length गर्यो भने 1/15 plus 2/60 गर्दाखेरि यो काट्यो 1/15 plus 1/30 गर्यो भने 30 हुन्छ त्यसपछि माथि 3 हुन्छ सो f is equal to 10 यूज गर्नु लेन्स मेकर फर्मुला बाट निकाल्नु रेडियस अफ कर्वेचर निकाल्नुको फर्मुला जे छ 1/f 1/fn plus 2/f of length त्यसमा भ्यालु राख्दिनु त्यो गर्यो भने त्यति आउँछ सो यसमा क्लु चाहिँ के हुन्छ भन्दाखेरि सर्टमा गर्दा सर्टमा if mu is equal to 1.5 दियो भने for plano convex or plano concave को लागि f is equal to length को जति छ त्यसलाई 6 ले डिवाइड गर्दिनु यो गर्यो भने 60/6 is equal to सीधै 10 आउँछ सर्टकट है त के अरे यदि म्यू बराबर 1.5 दियो भने मात्रै अरुमा हैन फेरि प्लानो कन्वेक्स या प्लानो कन्केभ को लागि f is equal to लेन्स को जति छ त्यसलाई 6 ले डिवाइड गर्दिनु त्यति आउँछ अब यदि डबल कन्वेक्स और डबल कन्केभ दियो भने चाहिँ f is equal to लेन्स को जति छ त्यसलाई 4 ले डिवाइड गर्नु भाइ त्यो सर्टकट सो डबल कन्वेक्स या डबल कन्केभ दियो भने चाहिँ लेन्स को फोकल लेन्थलाई 4 ले डिवाइड गर्दिनु यदि प्लानो कन्वेक्स या प्लानो कन्केभ दियो भने चाहिँ 6 ले डिवाइड गर्दिनु प्लेन सर्फेसमा पेन्ट गर्यो भने चाहिँ हाफ हुन्छ फेरि जहिले पनि आधा हुन्छ यो पोइन्टहरु याद गर्नु त्यसो गरेर चाहिँ मैले क्याल्कुलेसन गर्नु पर्दैन यदि 1.5 दिएन भने चाहिँ यसरी गर्ने पहिले के निकाल्ने r निकाल्ने त्यसको आधा गर्ने मिरर को आउँछ त्यसपछि यो फर्मुलामा युज गर्नु अनि भ्यालु आउँछ यो चाहिँ कन्वेक्स सर्फेसमा पेन्ट गर्यो भने यो याद गर्नु पोइन्टहरु त्यहाँ सबै लेख्दै छ पोइन्टहरु सबै याद गर्नु है त्यहाँ सर्टकट पनि लेख्दै छ सर्टमा चाहिँ यदि म्यू को भ्यालु 1.5 भयो भने प्लानो कन्वेक्स या प्लानो कन्केभमा के गर्नु भने 6 ले डिवाइड गर्दिनु लेन्स को फोकल लेन्थलाई सिधै आन्सर आउँछ डबल कन्वेक्स या डबल कन्केभ दियो भने चाहिँ 4 ले डिवाइड गर्दिनु र 1.5 दिएन भने चाहिँ उ त्यसरी गर्नु लेन्स मेकर फर्मुला निकाल्नु r निकाल्नु r को आधा भनेको मिरर को फोकल लेन्थ हो अनि त्यसपछि सुरुको फर्मुला जे छ त्यसमा भ्यालु राख्नु अनि तिमीहरुको आन्सर आउँछ यसरी गर्नुपर्छ
ल ठिक छ हैन यो याद गर्नु यो सर्ट मेथडहरु पनि लेख्दैको छ कुन कुन कन्डिसनमा युज हुन्छ त्यो चाहिँ राम्ररी याद गर्नु त्यो कन्डिसन अनुसार यहाँनेर गर्नु ल ल ठिक छ अब नेक्स्टमा आउँछ यो गर त convex and a concave lens of same focal length 20 cm are separated by 10 cm. If an object is kept 30 cm from the convex lens, where is the final image by concave lens? Where is the final image by the concave lens? लगा रहता है इन्फिनिटी हेर्दै जाउँ ल आयुष कुमार शाहले इन्फिनिटी निकाल्यो अरुको कति आउँछ यो क्याल्कुलेसन गरेर कम्बिनेसनमा अलिअलि मात्रै गर्ने धेरै गर्नु पर्दैन -7.5 15 cm ठिकै छ for convex lens
कन्भेक्स लेन्सको लागि u बराबर 30 cm, f is equal to 20 cm. So v बराबर uf by u minus f भनेको 30 into 20 by तलपट्टि 10 काट्यो कति भयो 60 cm. यसको इमेज यहाँनिर गएर बनाऊ. यहाँनिर this is your 60 cm. म्हणजे यो भयो कति 50. नाउ फर कन्केभ को लागि यो बराबर यो पछाडी परेछ भर्चुअल अब्जेक्टको काम गर्छ. भर्चुअल अब्जेक्टको काम गर्छ. यो बराबर -50 cm. f is equal to minus कति 20 cm. So v is equal to uf by u minus f गर्दिन त -50 into -20 by -50 minus plus 20 यो गर्यो भने माइनस त गयो 0.05 गुणा 10 बाई यो गर्दाखेरि -30 हुन्छ. यो काट्यो भने -33.3 cm. सो कन्भेक्सले बनाएको इमेज कन्केभको लागि अब्जेक्टको काम गर्छ भनेको है त. कन्भेक्सले बनाएको इमेज कन्केभको लागि अब्जेक्टको काम गर्छ भनेको. फिफ्टी कसरी 60 बाट 10 घटायो भने कति आउँछ 50. सिक्सटी बाट 50 घटायो भने कति आउँछ 50 आउँछ. यसको कन्डिसन हुन्छ त्यो हो त्यो लाउने नै होइन. फोकल लेन्थ सोधेको पनि होइन. त्यसबाट गर्ने होइन. कम्बाइनबाट गर्ने होइन. अलग अलग गर्ने. डिस्टेन्स फ्रम कन्भेक्स के हुन्छ सर. कन्भेक्सबाट त आइहाल्छ नि. यहाँबाट गर -33.3 भनेको भर्चुअल बन्छ भनेको. भर्चुअल बन्छ भनेको यो यतैपट्टि बन्छ भनेको. यही साइडमा बन्छ भनेको है त. यही साइडमा बन्छ 33.7. सो 10 plus 33.3 जोड दिने. त्यो गरे पनि आउँछ है त. सो माइनस भनेको के हो भन्दाखेरि अब्जेक्ट जता छ इमेज पनि त्यतै बन्छ भनेको. कन्भेक्सको थाइमा कन्केभ भएको यो हुँदैन त्यस्तो. तिमीले जे पाए त्यही सोचेर कहाँ हुन्छ. इमेज बन्दै बन्दैन त कहाँबाट हुन्छ. कन्केभ गरेर राखेर कन्भेक्स राख्ने केसै होइन. ल अब आफूले इमेजिन गर्ने होइन. मैले जे पाए अब आउँछ नेक्स्टमा ए convex lens an object is kept an object is kept 30 cm from the convex lens of
focal length 20 cm. A an object is kept 30 cm. You know better. पहला मैं फिगर बड़ा दिखाई तो लैंग्वेज में लाओ लगा एउटा कन्वेक्स लेन्स प्लेन मिररबाट 10 सेन्टिमिटर छ अब्जेक्ट चाहिँ कन्वेक्स लेन्सबाट 15 सेन्टिमिटर छ यदि अब्जेक्ट जहाँ भनौं इमेज त्यही भनौं भने इफ अब्जेक्ट इमेज कोइन्साइड्स what is the focal length of the lens lens को focal length कति what is the focal length of lens लगा रहा था जो कन्वेक्स को फोकल लेंथ कति हो Hmm. 25 cm अर्जुन ओली हेर्दै भन्दै जा है आन्सर 2-3 जनाले गरेछ नि म गर्छु Hmm. 60 30 20 10.5 ल राम्ररी याद गर अब यो point राम्ररी याद गर अरूलाई काम लाग्छ है त if object image coincide light retraces its path that is light falls normally on the mirror यहाँबाट लाइट गयो यो लाइट मिररमा नर्मल्ली फल गर्छ यो लाइट फेरि फर्केर आउँछ नर्मल्ली गर्छ यस्तो हुन्छ if object image coincides what is the focal length of lens मैले ल्याङ्ग्वेज लेखिन है ल्याङ्ग्वेज लेख्दाखेरि धेरै लामो हुन्छ भनेर छोटो गर्दैछु तिमीलाई फिगरबाट नि सोध्न सक्छ यस्तो क्वेशनहरु हुन त ल्याङ्ग्वेज हुन्छ प्राय अब गर त ल के हुन्छ
अब्जेक्ट जहाँ बन्छ इमेज हो ती बन्छ भनेको। ल एक दुईजनाले सही आन्सर निकालि पनि सके। इफ अब्जेक्ट इमेज कोइन्साइड्स, यदि अब्जेक्ट र इमेज कोइन्साइड भन्यो भने लाइट रिट्रेस इट्स पाथ है। If object image coincides, light falls normally on the mirror. यो point याद गर्नु भनेको है त। if object image coincides, light falls normally on the mirror भनेको। अब normally fall गरे पछाडि के भयो त भन्दाखेरि, so that is light on plane mirror are parallel. So that is light on plane mirror are parallel and meet at infinity. Infinity अगर meet गर्छ, that is if no mirror v बराबर इन्फिनिटी भनेछ भने u बराबर f हुनुपर्छ। दैट इज 15 सेन्टिमिटर इज योर आन्सर। यसरी गर्ने, केही क्याल्कुलेसन गर्नु पर्दैन, त्यहाँ मैले सबै पोइन्ट लेखेर पोइन्ट याद गर्नु। इफ अब्जेक्ट इमेज कोइन्साइड भन्यो भने लाइट फल्स नर्मली अन द मिरर याद गर्नु। दैट इज, यसको अर्थ लाइट अन प्लेन मिरर आर प्यारलल भनेको है त। लाइट अन प्लेन मिरर आर प्यारलल मिट एट इन्फिनिटी कहिले? इफ नो भनेको अर्थ के भयो? इफ नो मिरर, यदि मिरर हटाइदिएको भए लाइट प्यारलली जान्थ्यो भनेको, यानी कि इमेज इन्फिनिटीमा बन्थ्यो भनेको। त्यसको मतलब अब्जेक्ट कहाँ हुनु पर्यो? फोकसमा हुनुपर्छ भनेको। यानी कि यु बराबर एफ, यति याद गर्नु। यो फेरि अरू मिररमा हुँदैन, कन्भेक्स र प्लेन मिररमा मात्रै हुन्छ, यो एउटा टाइपको मात्रै समूह है। अरू टाइप हुन्छ नि सिधै याद गर्नु, यु बराबर एफ हुन्छ। यानी कि 15 सेन्टिमिटर यसको आन्सर। ल ठिक छ सन्दीप रोका, 15 सेम। यानी कि तिमीले याद गर्ने के हो भन्दाखेरि image by lenses at the center of curvature of mirror. If mirror is removed, यो point याद गर्नु। इमेज बाई द लेन्स, लेन्सलाई बनाउने इमेज यदि कोइन्साइडिङको केस आयो भने जहिले पनि बाई द लेन्स इज एट द सेन्टर अफ कर्वेचर अफ द मिरर। इफ मिरर इज रिमुभ, मिरर हटाउँदा लेन्सले इमेज कहाँ बनाउँछ भन्दाखेरि जहिले पनि मिररको सेन्टर अफ कर्वेचरमा बनाउँछ। कन्ठै पार एट द सेन्टर अफ कर्वेचर अफ द मिरर। अब नेक्स्ट क्वेश्चन,
लगा यो कन्वेक्स लेन्स अब्जेक्ट 20 सेम लेन्स र मिररको सेपरेसन कन्वेक्स मिररको है कन्केभ हुँदैन फेरि 10 सेन्टिमिटर यदि यो मिररको फोकल लेन्थ 15 सेन्टिमिटर भयो र अब्जेक्ट र इमेज कोइन्साइड भयो यही गरेर बनाउँ भने व्हाट इज द फोकल लेन्थ अफ दिस लेन्स यो लेन्सको फोकल लेन्थ कति हो लगा अहिलेको कन्सेप्ट युज गर्ने कन्वेक्स लेन्स र कन्केभ कन्वेक्स लेन्स र कन्केभ मिररको फोकल लेन्थ 15 cm सरी कन्वेक्स लेन्स र कन्वेक्स मिरर जसको फोकल लेन्थ 15 cm छ सेपरेसन 10 cm र अब्जेक्टलाई 20 सेन्टिमिटरमा राखेको छ भने यदि अब्जेक्ट र इमेज कोइन्साइड गर्यो भने लेन्सको फोकल लेन्थ कति सोधेको थियो कसरी गर्ने अहिले जस्तो तरिका यहाँबाट लाइट गर यहाँ फल गर इफ नो मिरर भएन भने इमेज by the lenses at the center of curvature of the mirror. यदि यो लेन्स हटाइदियो भने यसले इमेज यसको सेन्टरमा गएर बनाउँछ याद गर्नु अब r बराबर 2f भने पछाडी r is equal to कति भयो भन्दा 30 so this is your 30 cm भयो अब u बराबर 20 cm v बराबर 10 plus 30 बराबर 40 cm ल f को भ्यालु निकाल uv by u plus v 20 into 40 by 60 काट्यो 2 3 जा गरे भने 13.3 सेन्टिमिटर कति हुन्छ यो याद गर्नु यो कन्सेप्ट दिएको छ त्यो कन्सेप्ट युज गर्नु इफ नो मिरर छैन भने मिरर हटाउँदा इमेज बाय द लेन्सेस एट द सेन्टर अफ कर्वेचर अफ द मिरर को जहिले पनि सेन्टर अफ कर्वेचर नै बनाउँछ यो पोइन्ट कन्ठ पार्नु अब मिररको फोकल लेन्थ 15 भए पछाडी रेडियस अफ कर्वेचर 30 हुन्छ भनेपछि यता 30 उता 10 गर्दाखेरि 40 भयो सो v बराबर 40 भयो है त u त तिमीलाई 20 cm दिएकै छ अब f को भ्यालु फर्मुला युज गरेर निकाल त्यो निकाल्यो भने तिमीहरुको 13.3 सेन्टिमिटर आउँछ यसरी गर्ने यो याद गर्ने हो टेक्निकहरु एकदम याद गर्नु लामो तरिकातिर गयो भने तिम्रो डुब्छ फेरि मैले टेक्निकमा यसरी गर्नु ल अब आज यति नै गर यो लेन्सको त सकियो पनि अब म आई डिफेक्ट गराउँछु अनि त्यसै अप्टिकल इन्स्ट्रुमेन्ट त्यति इम्पोर्टेन्ट छैन है त्यो त्यति हैन सर्ट क्वेशनलाई अलिअलि काम लाग्ने हो
सबै लेन्सकै फर्मुलाहरू युज हुन्छ। ठिक छ, ल आजलाई यति नै गर। यो जसरी गराएको छ त्यो टेक्निकहरू याद गर्नु र जुन जुन जे गराएको छ त्यो डबल स्लिटहरू त पहिले अब मिरर न यो रे अप्टिक्स सकेर मात्रै जान्छ है त। अझै बाँकी छ तिमीहरू के बाँकी छ भन्दा आई डिफेक्ट बाँकी छ, अप्टिकल इन्स्ट्रुमेन्ट बाँकी छ, फोटोमेट्री बाँकी छ, तीनटा बाँकी छ। तर धेरै टाइम लाग्दैन यिनीहरूलाई, किन भन्दाखेरि धेरै यिनीहरूमा गर्नु पर्दैन है त। सो त्यो तीनटा सकेपछि अनि बल्ल हामी त्यस पछाडि अनि तिमीहरूलाई अनि इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन, अनि तीनटा। तर त्यो चाहिँ अलिकति सजिलो छ, त्यो चाहिँ सजिलो हुन्छ। अप्टिकल इन्स्ट्रुमेन्टको त्यति टाउको धेरै हुन्छ, म जति सिकाउँछु त्यति मात्रै गर्नु, किन क्वेसन हतपत अप्टिकल इन्स्ट्रुमेन्टबाट सोधेको भेटिँदैन। भेटे पनि लेन्सको फर्मुला लाउँदा सबै मिल्छ है त। ल आजलाई यति नै गर, नेक्स्ट टाइममा बाँकी गर। Good morning. मैले प्रोजेक्टाइल थ्रोन फ्रम ग्राउन्ड को कुरा गरेको थिएँ, त्यसमा भेलोसिटी सम्मको एक्सप्रेसन लेखेको थिएँ है। मैले थ्योरेटिकल कुरा एप्लिकेसन गरेको छैन, थ्योरेटिकल कुरा भेलोसिटी निकाल्ने सम्म गरेको थिएँ। लास्टमा त्यही हो, प्रोजेक्टाइल थ्रोन फ्रम ग्राउन्ड को भेलोसिटी निकाल्ने सम्म गरेको थिएँ। भेलोसिटी बाँकी छ, भेलोसिटी भनेको थिएनौँ, ल ठिकै छ, भेलोसिटीबाट सुरु गरेँ। बन्द गरे हुन्छ अब एकचोटि म डायग्राम बनाउँछु, हेर त। यसरी यो वाई एक्सिस, यो एक्स एक्सिस, यसरी एउटा प्रोजेक्टाइललाई फालिएको छ, एंगल थीटा छ, यस्तो प्रकारको पाथमा मुभ गर्छ र त्यसपछि यो भयो, कुनै बेला पोइन्ट पी मा पुग्छ। पी मा पुग्दाखेरि यसको भर्टिकल डिस्प्लेसमेन्ट y र होरिजेन्टल डिस्प्लेसमेन्ट x छ र यति बेला
Vx is horizontal velocity जसको भ्यालु सेम हुन्छ जहाँ पनि सेम हुन्छ भनेको छौं हामीले र Vy is vertical velocity र यसको मोसन is along the resultant of two velocities दुईटा velocity को resultant को डाइरेक्सनमा यसको मोसन हुन्छ भनेको छौं म एकछिन पछि सोध है बाबु यो लास्टमा तिम्रो क्वेशन स्वरूप जोशीले मलाई क्वेशन सोध्दाखेरि लास्टमा ल अब सोध भनेपछि सोध है मैले अहिले अगाडि बढ्दै जान्छु अनि तिम्रो क्वेशन सोध्यो भने किन अहिले गर्न भ्याउँदैन त्यसकारण लास्टमा मैले सोध्ने बित्तिकै म त्यो भनिदिहाल्छु लास्टमा सोध है तिमीलाई टाइम दिन्छु म तिमीलाई 5 मिनेट 7 मिनेट म तिमीलाई क्वेशन सोध्नको लागि बताउँछु यो राखिराख अनि लास्टमा फरवर्ड गर यसपछि टु फाइन्ड भेलोसिटी मलाई भेलोसिटी निकाल्नु पर्यो भने प्रोजेक्टाइलको भेलोसिटी कुनै पनि पोजिसनमा होरिजन्टल र भर्टिकल भेलोसिटीको सम बराबर हुन्छ कुनै पनि पोजिसनमा प्रोजेक्टाइलको भेलोसिटी भनेको होरिजन्टल र भर्टिकल भेलोसिटीको सम बराबर हुन्छ यसकारण Vr is equal to root over Vx square plus Vy square Vx square plus Vy square अब सबैभन्दा पहिला दुईटा इन्फर्मेसन युज गरेछ आफ्टर टाइम t भनेर आफ्टर टाइम t समय पछिको कुरा गर्यो भने Vx is equal to u cos theta नै हुन्छ remain constant throughout the motion Vy is equal to uy minus gt हुन्छ uy भनेको u sin theta minus gt भयो यसकारण therefore v is equal to Vr is equal to root over u square plus u sin theta minus gt को स्क्वायर gt को होल स्क्वायर यही रिजल्ट मात्रै यसरी फर्मुला भन्दा पनि बुझ्ने मात्रै कुरा भयो भम हुन्छ किन निकाली राख्नु हामीलाई पर्दैन हामी सिधै रिजल्ट राख्ने बित्तिकै आन्सर आउँछ अब डाइरेक्सन निकाल्नु पर्यो भने फर डाइरेक्सन को लागि अल्फा बे द डाइरेक्सन विथ होरिजन्टल सँगको डाइरेक्सन अल्फा हो भने हेर त tan alpha is equal to Vy by Vx Vy भनेको u sin theta minus gt by Vx भनेको u cos theta यसबाट alpha is equal to tan inverse u sin theta minus gt by u cos theta कुनै पनि पोजिसनमा डाइरेक्सन अब यसमा कन्डिसन के छ भन्दाखेरि इफ Vy इज पोजिटिभ भयो भने एबोभ होरिजन्टल लेख्ने होरिजन्टल र इफ Vy इज नेगेटिभ देन बिलो होरिजन्टल अहिले हामीले डाइरेक्सनमा पनि Vy पोजिटिभ माथि भएको देखाएको छौं V cos थीटा होइन र सर कुनमा बाबु नारायण पौडेलले भनेको कुनमा भन ए यो हो नै यहाँ लेख्दाखेरि यसरी लेख्न खोजेको u cos थीटा भन्न खोजेको अथवा Vx स्क्वायरै लेखेको पनि हुन्छ त्यहाँ लेख्दाखेरि Vx स्क्वायर लेखे पनि भयो u cos थीटा को स्क्वायर बुझे मैले यहाँ u cos थीटा को स्क्वायर प्लस uy भनेको यसरी लेख्न पाइन्छ यो Vx स्क्वायर प्लस लेखे पनि भयो ठीक छ नारायण यो प्रोजेक्ट यो सिधाएर हिट सुरु हुन्छ बाबु सब मैले यो यसमा प्रोजेक्टाइल भन्दा लज अफ मोसन मैले वर्क एनर्जी पावर्समा सिधाएर फेरि स्टार्ट गर्छु ल यति कुरा बताएँ अब यसपछि डिस्प्लेसमेन्ट को कुरा गर्छु एट अ भर्टिकल डिस्प्लेसमेन्ट y मा दोस्रो पॉइंट आप एट vertical displacement y अब हेर त vertical displacement y को लागि हामीले Vx बराबर u cos थीटा नै हुन्छ र Vy स्क्वायर इज इक्वल टु uy स्क्वायर माइनस 2gy हुन्छ यो भनेको u sin थीटा को स्क्वायर माइनस 2gy भयो यस कारण therefore Vr is equal to root over
u cos theta को स्क्वायर प्लस u स्क्वायर sin स्क्वायर थीटा माइनस 2gy यसपछि डाइरेक्सनको लागि हामीसँग रिजल्टेन्टको डाइरेक्सन यति नै भयो रिजल्टेन्ट इज यति भन्यौ यसलाई सिम्प्लिफाई गर्यो भने तिम्रो रिजल्ट कति आउँछ u स्क्वायर माइनस 2gy रिजल्टको रूपमा युज गर्न सकिन्छ एंगलमा फाले पनि त्यही हुँदो रहेछ सिधा भर्टिकली अपवर्ड फाले पनि त्यही हुँदो रहेछ केही पनि फरक पर्दैन यति कुरा बताएँ कुनै पनि ठाउँमा हामीले निकाल्न खोजेको के भन्दाखेरि कुनै पनि पोजिसनमा भेलोसिटी कति हुन्छ अर्को छ टाइम अफ फ्लाइट यो भन्दा अगाडि नै हामीले भनेका छौं के भनेका छौं याद छ टाइम ड्युरिङ व्हिच प्रोजेक्टाइल रिमेन इन स्पेस सोपिने अनि अलिकति बिस्तारै लेख्छु बोर्डमा नछेकेर लेख्न खोज्छु सबै लेख्नु परेन तिमी धेरै कुरा यो सबै नलेखेर जस्तै vx स्क्वायर सिम्पल रिजल्ट हो यो भने चाहिँ यो रहेछ भनेर बुझ्दै एप्लाई गर्दै गर मैले बुझे तिम्रो भनेको टाइम अफ फ्लाइट भनेको के हो भन त टाइम अफ फ्लाइट भनेको के हो टाइम ड्युरिङ व्हिच प्रोजेक्टाइल रिमेन इन स्पेस कति बेलासम्म स्पेसमा रहन्छ त भन त भर्टिकल डिस्प्लेसमेन्ट 0 नहुन्जेलसम्म भर्टिकल डिस्प्लेसमेन्ट 0 नहुन्जेलसम्म भन्ने बित्तिकै 0 इज इक्वल टु uy into t minus half gt square त्यसकारण t बराबर twice uy by z यो एक्सप्रेसन भयो twice uy by z अथवा यसलाई लेख्दाखेरि twice u sin theta by z पनि लेख्न मिल्यो दिस कॉल्ड टाइम अफ फ्लाइट अर्को छ मैक्सिमम हाइट रिच्ड h के भनेको छ भन त के छ यो कुरा भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी 0 नहुन्जेलसम्म एक्वायर गर्ने भर्टिकल डिस्प्लेसमेन्ट भर्टिकल भेलोसिटी 0 यसकारण 0 स्क्वायर इज इक्वल टु uy स्क्वायर इनिशियल भर्टिकल भेलोसिटी uy स्क्वायर माइनस 2gh यसकारण h is equal to uy square by 2g is equal to u square sin square theta by 2g u square sin square theta by 2g maximum height reached horizontal range के पढाएको छौ भन त होरिजन्टल डिस्प्लेसमेन्ट ड्युरिङ टाइम अफ फ्लाइट कति हुन्छ त होरिजन्टल डिस्प्लेसमेन्ट ड्युरिङ टाइम अफ फ्लाइट कति हुन्छ त भन त यसको रिजल्ट के छ भने टाइम अफ फ्लाइटमा होरिजन्टल भेलोसिटी भनेको u cos थीटा ले ट्राभल गर्ने डिस्टेन्स uy होइन ux टाइम्स t हो होरिजन्टल डिस्प्लेसमेन्ट ड्युरिङ टाइम अफ फ्लाइट त्यसकारण r इज इक्वल टु ux into t यसबाट twice ux uy by z यसलाई यसरी लेख्न सकिन्छ u स्क्वायर sin 2 थीटा by z पनि लेख्न मिल्यो अब for given velocity range will be maximum for given velocity range will be maximum if sin 2 theta is equal to for given velocity range will be maximum if sin 2 theta is equal to 1 is equal to sin 90 degree
यसबाट थीटा इज इक्वल टु 45 डिग्री यसको लागि therefore r max is equal to q square by g यो एउटा रिजल्ट भयो एउटा प्रोजेक्टाइललाई गिवन भेलोसिटी को लागि सबभन्दा बढी रेन्ज हुनको लागि 45 डिग्रीमा फाल्नुपर्छ यसबाट एउटा ज्याभलिन थ्रो गर्ने मान्छेले कति डिग्रीमा फाल्नु पर्दो रहेछ 45 मा एउटा लङ जम्प गर्ने मान्छेले कति डिग्रीमा जम्प गर्नु पर्दो रहेछ 45 मा सबभन्दा बढी गिवन भेलोसिटीले जानको लागि 45 डिग्रीमा फाल्नुपर्छ अब दुई तीनवटा इन्फर्मेसन युज गर्छु सबभन्दा पहिलो इन्फर्मेसन theta degree and 90 degree minus theta are two angle of projection theta मात्र लेख्छु two angle of projection for a projectile to have same horizontal range so लेखेर अब हेर त t1 by t2 is equal to tan theta कसरी लेखेको त भन्दाखेरि t1 भनेको 2 हामीले u sin theta by g अनि t2 भनेको 2u sin 90 minus theta गर्दाखेरि tan theta हुन्छ दोस्रो को लागि h1 by h2 is equal to tan square theta तेस्रो नम्बरमा h1 plus h2 is equal to u square by 2g हुन्छ अर्को इन्फर्मेसनमा t1 dot t2 is equal to t1 भनेको 2u sin theta by g into 2u sin 90 degree minus theta by g यसबाट सिम्प्लिफाई गर्यो भने 2 भइहाल्यो u square sin 2 theta by g into g हुन्छ यसबाट यो सिम्प्लिफाई गर्दाखेरि 2 by g into r हुन्छ र किताबहरुमा कहिलेकाहीँ लेख्दाखेरि t1 dot t2 is directly proportional to r पनि लेखिराखेको छ अथवा कुनै बेला करेक्ट रिलेशनशिप इज पनि भन्न सक्छ करेक्ट रिलेसन भन्यो भने आन्सरबाट चेक गर्ने भ्यालु राख्ने बित्तिकै हुन्छ यहाँनेर 2 to the 4 हुन्थ्यो 2 u स्क्वायर भइहाल्यो अनि 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा भयो 4 हुन्छ र हुन्न र हुँदैन बाबु यो 2 एउटा गरेर 2 sin थीटा cos थीटा sin 2 थीटा भयो नि त नारायण पौडेल फास्ट कस्तो तिमीहरु फास्ट भन्छ फास्ट छिटो नगरेर कसरी पुरा गर्न सकिन्छ के त दुई चारवटा एक्जाम्पल दिएर अगाडि बढ्नु पर्यो दुईटा विकल्प हुन्छन् तिमीले प्रष्ट भाषामा के बुझ्नु पर्छ भने फर्स्ट अल्टरनेटिभ के हो भने दुई चारवटा एक्जाम्पल दिने अगाडि बढ्दै जाने एउटा सिध्याउने कुरा हुन्छ होइन जहाँसम्म पढाइ हुन्छ त्यहाँसम्म छोड्दिने दोस्रो विकल्प हुन्छ छैन सबै कुरा भन्नु पर्दाखेरि अलि फास्टै हुन्छ अब तिमी आफै विचार गर तिमी आफैले बुझेकै छौ 2 वर्ष पढेको भन्दा बढी इन्फर्मेसन कम्तीमा 1 महिनामा पढ्नलाई त फास्ट चाहिन्छ नि होइन तिमीलाई धेरै कुरा अब फास्ट छ भने मैले के गर्ने सक्दैन तिमीले भन्नुपर्छ मलाई चाहिएन फास्ट मलाई जति सकिन्छ त्यही गर्ने भने म बिस्तारै गर्दै जान्छु किन चिन्ता गर्छु हैन त्यसकारण त्यो राम्रो होइन भन्न खोजेको अहिले मैले एन्ट्रान्स भनेको यो चोइस छैन त्यस्तो +2 होइन +2 नभएको हुनाले h1 + h2 कहीं को बुझेन ठीक छ हेर त h1 भनेको u स्क्वायर sin स्क्वायर थीटा by 2g h2 भनेको u स्क्वायर sin स्क्वायर 90 minus थीटा भनेको by 2g कमन लियो भने sin स्क्वायर थीटा plus cos स्क्वायर थीटा इक्वल 1 हेर त एकचोटी मैले यो फर्मुला सबै कन्ट गरेर भने होइन रिजल्टलाई यस्तो छ है निकाल्न सिकिराख थाहा पाइराख भन्न खोजेको भ्यालु राख्नुपछि आफै आउँछ चिन्ता गर्नु पर्दैन कन्ट भइहाल्यो राम्रै भयो t1 र t2 को t1 भनेको टाइम पिरियड हो 2u sin थीटा by g t2 भनेको 2u sin 90 minus थीटा by g अनि 2 एउटा बाहिर निकाल्ने u र u स्क्वायर भयो sin थीटा र cos थीटा आउने हुना 2 sin थीटा cos थीटा sin 2 थीटा g र g दुईटै g भयो 2 by g भयो यति मात्र भनेको r भएको हुनाले 2 by g r भन त सुभाष रिमाल
सुभाष रिमाल भन। ल यति कुरा बताएँ। अर्को एउटा इन्फर्मेसन बताउन खोजेको के भने आर र एस को रिलेसनको लागि युज गर्न खोज्दैछु। रिलेसन म्याक्सिमम हाइट र होरिजन्टल रेन्जको रिलेसन, रिलेसनशिप बिट्विन H and R. R is equal to एक स्टेपमा डिभाइड गरेर देखाउँछु, त्यसपछि स्टार्ट गर्छु। अनि R by H is equal to R भनेको U स्क्वायर sin 2 थीटा by G, H भनेको U स्क्वायर sin स्क्वायर थीटा by 2G भनेको माथि जान्छ 2G, 2 र 2 0 G काटिन्छ, U स्क्वायर काटिन्छ, यसबाट 2 sin थीटा cos थीटा हुन्छ into 2 पनि भयो by sin स्क्वायर थीटा, यो पनि काटिन्छ। यस कारण R is equal to 4h cot थीटा, 4h cot थीटा। एउटा रिजल्ट भयो, याद गरिराख्ने। R is equal to 4h cot थीटा रिजल्टको रूपमा युज गर्न सक्छौं। अर्को इक्जाम्पल बताऊं, रिलेशनशिप बिट्विन H and T। H भनेको म्याक्सिमम हाइट रिच्ड, T भनेको टाइम अफ फ्लाइट। दुईटाको रिलेसन के छ हेर्न खोज्दैछौं। हेर त, T बराबर ट्वाइस UY by G, T बराबर ट्वाइस UY by G। अब हामीले UY भनेको कति भयो भन, UY बराबर TG by 2 भयो। यस कारण H is equal to UY स्क्वायर by 2G। UY स्क्वायर भनेको T स्क्वायर G स्क्वायर by 4 into 2G, 0G काट्यो, 1 by 8 GT स्क्वायर। यो रिजल्टको रूपमा याद गर्दा पनि हुन्छ, किनभने यो कहिलेकाहीँ टाइम अफ फ्लाइट इज 8 सेकेन्ड, देन म्याक्सिमम हाइट रिच्ड विल बी भन्यो भने यसरी गर्नु पाइन्छ। फर्मुलाको रूपमा युज गरिराख्छौं। यति इन्फर्मेसन्स मैले बताएँ, त्यसपछि एप्लिकेसनबाट सुरु गरे। यति जानकारी फर्मुलाहरू तिमीलाई याद हुनु पर्यो भनेर मैले यति भने। कसैलाई केही क्वेरी छ भने भन, यससँग रिलेटेड मात्रै। लास्टमा तिम्रो क्वेरीजहरू क्वेशन्सहरू लास्टमा सोध्ने हो। एक्जाम्पल, a boy fired bullet randomly in all direction with velocity u, then greatest area in which bullet spread is A मा U square by G, B मा pi U square by G, C मा pi U square by G square, D मा pi U को power 4 by G square। आन्सर डी एकदमै राम्रो भयो। एउटा तरिका डाइमेन्सनबाट पनि चेक गर्न मिल्छ। यहाँनेर एरिया भनेको हुनाले यिनीहरूको डाइमेन्सन L स्क्वायर आउनु पर्छ। कसले दिन्छ हेरौं, यो L स्क्वायर T इन्भर्स टु L T इन्भर्स टु L मात्र आउँछ, मिलेन, यो पनि मिलेन, यो पनि मिल्दैन, यो मिलिहाल्छ। किनभने यहाँ L को पावर 4 T को पावर -4 अनि यहाँनेर L को पावर 2 T को पावर -4 काटिएपछि L स्क्वायर हुन्छ। डाइमेन्सनबाट पनि मिल्छ, तर कहिलेकाहीँ दुईटाको डाइमेन्सन सेम आयो भने गडबड हुन्छ है फेरि। त्यसकारण डाइमेन्सनबाट चारवटा मध्ये एउटा मात्र मिल्ने भयो भने हामी डाइमेन्सनबाट पनि कहिलेकाहीँ गर्न सक्छौं, सल्भ गर्न सक्छौं। अहिलेको लागि हामीले के युज गर्न खोजेको भने, एउटा बोय छ, मानौ यहाँनेर छ, बुलेट र्यान्डमली फायर गर्यो, अल डाइरेक्सनमा भन्यो, यता पनि जान्छ, यता पनि जान्छ, यता चारैतिर स्प्रेड हुन्छ र सबभन्दा धेरै पर जाने भनेको होरिजन्टल रेन्ज बराबर हो
त्यो बराबरको सर्कुलर पाथमा बुलेट स्प्रेड हुन्छ। त्यसकारण r max बराबर r max is equal to maximum horizontal range बराबर radius of circle is equal to u square by g हुन्छ। त्यसकारण एरिया a बराबर पाई r स्क्वायर भयो, पाई भइहाल्यो u को पावर 4 g स्क्वायर। एकदमै ठीक छ। ग्रेटेस्ट एरिया इन व्हिच बुलेट स्प्रेड इज पाई r स्क्वायर। r भनेको मैक्सिमम होरिजोन्टल रेंज बराबर हुन्छ। ल कसैलाई केही क्वेरी छ यसमा? छैन। नम्बर 2 द maximum horizontal range of a projectile is r, then एक नंबरमा maximum height reached by projectile is A मा r, B मा r by 2, C मा r by 4, D मा r by 8। दोस्रोमा maximum height up to which body can reach if projected with same velocity is A मा r, B मा r by 2, C मा r by 4, D मा r by 8। Q45 के भने थियो? के भने भाउ? सूरज ठकुरीले भनेको Q बराबर 45 भने कि थीटा बराबर 45 भन्न खोज्यो भाउ? सूरज ठकुरी फर्स्ट को बी, सेकेन्ड को सी। पहिला अघिको मलाई सूरज सर थीटा भन, थीटा 45 हुनु पर्यो किनभने boy fired bullet randomly in all direction with velocity u। the greatest area भन्ने बित्तिकै एरिया ग्रेटेस्ट कुन बेला हुन्छ भने रेडियस सबभन्दा बढी भएको बेला। रेडियस सबभन्दा बढी कुन बेला हुन्छ भने रेन्ज सबभन्दा बढी भएको बेला। त्यो भनेको 45 मा फाल्नु पर्यो। अन्डरस्टुड हो? त्यो 45 मा प्रोजेक्सन गर्यो भने मैक्सिमम होरिजोन्टल रेंज हुन्छ। सूरज ठकुरीले भन। 1 को सी र 2 को बी एकदमै राम्रो भन्यो, एकदमै राम्रो भन्यो। सबभन्दा पहिला कुरा के बुझ्नु पर्यो यसबाट भने अघिको फर्मुला लेखे पनि हुन्छ। मैक्सिमम होरिजोन्टल रेंज अफ अ प्रोजेक्टाइल इज 45 भन्ने बित्तिकै एंगल अफ प्रोजेक्सन इज इज r भन्ने बित्तिकै एंगल अफ प्रोजेक्सन इज 45। एंगल अफ प्रोजेक्सन इज 45। मैले अघि लेखेको रिजल्ट एकैचोटी सिधै लेख्ने हो भने r इज इक्वल टु 4s cot 45 और थीटा cot 45। यसकारण h बराबर r by 4 सिधै लेख्न सक्छु। अथवा मलाई कहिलेकाहीँ बिर्सियो रे 45 त हुनै पर्यो। त्यसकारण r भनेको हुनाले r इज इक्वल टु u स्क्वायर बाइ g हुन्छ। u स्क्वायर इज इक्वल टु rg हुन्छ। अनि h बराबर u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g हाम्रो रिजल्ट छ। u स्क्वायर भनेको rg इन्टु sin स्क्वायर 45 भयो बाइ 2g भयो। क्यान्सल गर्दियौ, यो भनेको r बाइ 4। यसरी गरे पनि भयो। दोस्रो क्वेशनलाई मैक्सिमम हाइट अप टु व्हिच, त्यो प्रोजेक्टाइललाई मैक्सिमम हाइट, प्रोजेक्टाइललाई होइन त्यो बडीलाई त्यति नै भेलोसिटी फाल्यो भने सबभन्दा बढी कति जान्छ त भन्दाखेरि h डैश बराबर u स्क्वायर बाइ 2g। यो रिजल्ट छ। u स्क्वायर भनेको rg बाइ 2g, g काटिन्छ, r बाइ 2 हुन्छ। दोस्रो r बाइ 2 हुन्छ। यो केसमा सीधा माथि फालेको केसमा सबभन्दा बढी माथि जान्छ भन्ने हो यो केसको लागि, किनभने त्यति नै भेलोसिटीले फाल्दाखेरि सबभन्दा बढी कति हाइट सम्म रिच गर्न सक्छ, राइजेस हुन्छ भनेको हुनाले भर्टिकली अपवर्ड प्रोजेक्सन गर्नु पर्यो। र अघिको केसमा प्रोजेक्टाइल नै कति माथि जान्छ भन्न खोजेको। नम्बर 3 द मैक्सिमम हाइट reached by
by projectile projected at 30 degree is 120 meter, then maximum height attained by it if projected at 60 degree will be A मा 120 meter, B मा 240 meter, C मा 360 meter, D मा 480 meter. क्वेशन नंबर 2 को सेकेन्ड केस बुझेन. सेकेन्ड केस के भनेको छ भने हेर त यो प्रोजेक्टाइललाई 2 को सेकेन्ड केस है. 2 को सेकेन्ड केसमा के भनेको छ भने एउटा प्रोजेक्टाइललाई रेन्ज r हुँदाखेरि 45 डिग्रीमा फालिन्छ. त्यति बेला भेलोसिटी u बराबर √r(g) हुँदो रहेछ. यति भेलोसिटीले सबभन्दा माथि कतिसम्म जान सक्छ भनेको छ भने सिधा माथि फाल्यो भने सबभन्दा माथि जान्छ. त्यसकारण फाइनल भेलोसिटी 0 भएको हुनाले h बराबर जहिले पनि u²/2g हुन्छ. सिधा फाल्यो भने u²/2g, यदि एंगलमा फाल्यो भने u²sin²θ/2g. टेक सिङ एयर सिधै माथि फाले u²/2g भनेपछि rg भइहाल्यो बाइ 2g, g काटिन्छ r/2 भयो. ल भन के बुझेनौ? म्याक्सिमम त्यो प्रोजेक्टाइललाई होइन त्यति भेलोसिटीले सबभन्दा माथि कतिसम्म जान सक्छ भन्न खोजेको. सबभन्दा माथि जानको लागि भर्टिकली अपवर्ड प्रोजेक्सन गर्नुपर्छ. ल भन त यसमा सी एकदमै राम्रो भन्यो. अघिको रिजल्ट यदि तिम्रो एंगल जस्तो पायो त्यस्तै भयो भने रेशियोमा लेख्दा सजिलो, रेशियोमा लेख्दा सजिलो हुन्छ. रेशियोमा लेख. र अहिले कस्तो देखियो भने हेर 30 र 60 90 भएको हुनाले दुईटाको सम 90 हुन्छ भने तिमीले सिधै रिजल्ट लेख्न सक्छौ h2/h1 = 10² θ2 10² θ2. यसबाट h2 = 10² θ2 भनेको 10² 60 into 120 = 360 meter. यो विचार गर्नुपर्छ है. फेरि मैले h2 लेखे भने θ2 लेख्नुपर्छ, h1 माथि लेखे भने θ1 लेख्नुपर्छ. त्यो विचार गरिराख्नुपर्छ, न त उल्टो होला. त्यसकारण जसको निकाल्नु छ माथि लेख्छौ र त्यसैको एंगल लेख्नुपर्छ. दुईटा एंगलको सम 90 छ भने तिनी दुईटा एंगलमा फाल्दाखेरि बडीले प्रोजेक्टाइलले सेम रेन्ज के त्यति बेला रेन्ज सेम हुन्छ र हाइटको रिजल्ट रेशियोको रूपमा युज गर्न सक्छौं. Number 4. The velocity of projection of a projectile is v = ai plus bj meter per second. Then एक नंबर में maximum height raised will be A मा a²/2g, B मा b²/2g, C मा 2ab/g, D मा ab/g. दूसरों में time of flight will be A मा a/2a/g, B मा 2b/g, C मा 2ab/g, D मा a²/2g. तेसरो में horizontal range will be A मा 2a/g, B मा 2ab/g, C मा ab/g, D मा a²b²/g.
पेन आकाश महाराले के भन्छ जोकर जस्तो छ नि आकाश महारा त्यो लेख्नु भन्दा लेख्ने बेलासम्म सोचेर हो यो भने चाहिँ जस्तो रहेछ त्यसो गरेको बुद्धि बढ्छ यस के भनौं भने सोचिराखेको हुन्छ पढ्ने बुद्धि भन्दा पनि यस्तो बुद्धि भएपछि कसरी समस्या हुन त हामी धेरै मान्छेको बुद्धि नै धेरै प्रकारकै हुन्छ यो हामीलाई थाहा छँदैछ सबैको सोच एउटै हुँदैन हुनु पनि हुँदैन तर पोजिटिभ सोच हुनुपर्छ यो त स्टुडेन्ट त्यसमा पनि साइन्सको विद्यार्थी यो सोच्ने फरक कुरा छ भन्ने थाहा पाउनु खोजेको ल हेर एक्चुअली यो भनेको ux हो यो भनेको uy हो है यो जान्नु पर्यो पहिला ux र uy हो मैक्सिमम हाइट रिच्ड भनेको हुनाले h बराबर uy स्क्वायर बाइ 2g भनेको थियौं b स्क्वायर बाइ 2g हेर त b स्क्वायर बाइ 2g डाइमेन्सनबाट पनि चेक गर्न मिल्छ तर समस्या यहाँ के भयो भने हाइट भनेको हुनाले सबैको डाइमेन्सन हाइटै आउने हुने एल आउने हुनाले मिलेन त्यो फेल भयो सर्वे गर्नुपर्ने हुन्छ दोस्रोमा टाइम अफ फ्लाइट भनेको छ t बराबर ट्वाइस uy बाइ g भनेको थियौं ट्वाइस b बाइ g आन्सर b नै भयो तेस्रो नम्बरमा रेन्ज r बराबर ट्वाइस ux uy बाइ g भनेको थियौं यसबाट ट्वाइस ab बाइ g आन्सर b नै भयो सबै आन्सर b भएछ यसो हौसौं कमेडी रहेछ भने कमेडी नै रहेछ हाँस्न त अब अहिले नहाँस जाँच दिइसकेपछि जाँचमा एकदमै राम्रो फ्रीमा पढ्ने बना अनि 1-2 घण्टा 4 घण्टासम्म हाँस्न के छ त्यो कुरा लाइफमा हाँसो भनेको कुरा के हुन्छ सफलताले जिन्दगीभरि हाँसो दिन्छ त्यो भनेको बेस्ट भइहाल्यो अब असफल भयो भने जिन्दगीभरि त्यसले पीडा दिन्छ त्यसकारण त्यो हाँस्यो भने हाँस्ने भनेको बाहिर देखावटी मात्र हुन्छ भित्रैबाट उकुस मुकुस भएर आउँछ त्यसकारण तिम्रो लाइफलाई स्वीट बनाउनको लागि तिमीले अहिले विचार गर्नुपर्छ भरि पर्सि हाँस है होइन मैले उतापट्टि लेखेको कुरा जस्ट फर्मुला मात्र लेखेको हो ल केही भन्नु छ भने भन मैले त्यसपछि अगाडि मैले फर्मुला मात्रै सिधै फर्मुला अघिको फर्मुलालाई कम्पेयर गर्न मात्रै सिकाएको इट इज बेटर टु ट्राई instead of giving up yes एक भेरी नाइस भयो गर्ने नि त्यही हो जति सकिन्छ राम्रो गर्न खोज्ने एकदम गर्ने त्यही हो किनभने हामीले कसरी थाहा पायौँ र हैन जति सकिन्छ बेस्ट गर्न खोज्ने हो नम्बर नेक्स्ट नम्बर 5 the maximum horizontal range of a projectile